लमजुङका 18 वर्षीय इमान सिंह भारतीय लाउरी बन्न चाहन्थे, तर परीक्षामा असफल भएपछि उनी मनोरोगी बन्न पुगे। उपचारको साट्टो उनलाई घरमै कैद गराइयो। उनको दुवै हातमा यसरी साङ्लो बाँधिएको थियो कि आफ्नो शरीरलाई सोझो पारेर उनी उभिन सक्दैनथे। कैयौं मान्छे मार्ने अपराधीले पनि यतिको लामो समय दण्ड भोग्नुपर्ने बाध्यता नभएको देशमा बिहान बेलुका खाने 2 गोली औषधिको अभावमा यस्तो कहाली लाग्दो जीवन बाँच्नुपर्ने यो कस्तो विडम्बना। गोठमा कैद बनाइएका एक दाईको उद्धार गर्नु पर्यो भन्दै स्थानीय पत्रकारले खबर ल्याएपछि मानव सेवा आश्रम लमजुङ शाखाले इमान सिंह दाईको उद्धार गर्यो। इमान सिंह नेलमुक्त त भए, तर कुजिएको ती खुट्टा तङ्ग्रिएर पुरानै अवस्थामा फर्किने आशाको ट्यान्द्रो मात्र बाँकी छ। उनको उपचार भइरहेको छ। सुकेको खुट्टा बिस्तारै फुक्दैछ। हाल मानव सेवा आश्रम लमजुङ शाखाको संरक्षणमा रहेका उनी कैयौं मेहनत र उपचार पश्चात कम्तीमा वाकरको सहायताले बिस्तारै हिँड्न सक्ने भएका छन्। तेह्र वर्ष आफ्नै घरमा नेलभित्र कैद भएका सप्तरीका उमाकान्त चौधरी मानव सेवा आश्रमको उद्धार, उपचार र सेवा पश्चात हाल घर सम्हालेर बसेका छन्। वीरगञ्जका जागेश्वर ठाकुर, कलैयाका हृदय नारायण शाह, जाजरकोटका विष्णु लोहार, उदयपुरका युवराज, हेटौडाका गोपाल सापकोटा, सर्लाहीका रुद्र कार्की, यी र यस्तै पात्रहरूको सेवामा समर्पित हुँदै आइरहेको छ मानव सेवा आश्रम। घर परिवार र आफन्त विहीन भई समाजको सहारा खोज्दै सडक आश्रित बनेकी मनोरोगी युवती सडकमै पटक पटक बलात्कृत हुन्छन्, गर्भवती बन्दछन्। त्यसपछि पनि रातको समयमा उनीमाथि सामूहिक बलात्कारको प्रयास हुन्छ र यो खबर प्रशासनसम्म पुग्छ। अन्तमा प्रमुख जिल्ला अधिकारी स्वयंले आफ्नो गाडीमा राखेर मानव सेवा आश्रमसम्म ल्याइदिनुहुन्छ। आश्रमले जचाउन लाग्दा 1 हप्तापछि मात्र सुत्केरी हुने चिकित्सकले बताएपछि आश्रम फिर्ता ल्याइएकी दिदी शौचालय गएको शैलीमा अँधेरी रातमा आश्रम परिसरको एक कुनामा पुगेर छोरीलाई जन्म दिन्छन् र आफू ओछ्यानमै आएर आराम गर्छन्। बच्चा रोएको आवाजपछि बल्ल थाहा हुन्छ उनी सुत्केरी भइसकेछिन्। उनी स्वयंलाई आफूले बच्चा जन्माएको समेत ठेक्का रहेन। तत्काल बच्चालाई अस्पताल लगेर भर्ना गराएपछि धन्न भगवानको कृपा र चिकित्सकको मेहनतको कारण बच्चाको ज्यान जान पाएन। आज उनै छोरी 6 वर्षकी भए। गर्भवती अवस्थामा फेला पारी उद्धार पश्चात सुत्केरी भएका र कतै सडक पेटीमै प्रसव वेदनाले छटपटाइरहेका अवस्थामा फेला पारी उद्धार गरिएका कैयौं मनोरोगी गर्भवती महिलाहरूको मानव सेवा आश्रमले उद्धार गरेको छ। महाराजगञ्ज काठमाडौँमा फलामे बाकसमा कैद बनाइएका 2 दाजुभाइ अनिल र सुनिलदेखि अनामनगर काठमाडौँमै रक्सी र क्रोधको सम्मिश्रणले मातिएर आफ्नै श्रीमानले श्रीमतीको घाँटी रेटेर हत्या गरी जेल चलान भएपछि टुहुरो बनेका नाबालकको सम्म मानव सेवा आश्रमले उद्धार गर्यो। यसै गरी विभिन्न कठिन परिस्थितिमा उद्धार गरिएका र उद्धार पश्चात आश्रममै जन्म लिएका 150 बढी बालबालिकाहरूले हाल मानव सेवा आश्रममै आफ्नो भाग्य रेखा कोरिरहेका छन्, उज्जवल भविष्यको जग बसाइरहेका छन्। यस्ता बालबालिकाहरूको लागि मानव सेवा आश्रमले गोर्खा स्थित
एक अलग्गै बाल शाखा सञ्चालन गरी उनीहरूको पालन पोषण र शिक्षा दीक्षाको व्यवस्था गर्दै आइरहेको छ। विभिन्न मानव सेवा आश्रमका शाखाहरूमा पनि केही बालबालिकाहरूले आश्रमको गरिमा बढाइरहेका छन्। बर्दिवास र लालगढको बीचमा घना जङ्गल, त्यसमा पनि वन्यजन्तु संरक्षण क्षेत्र। दिशा पिसाबले लतपतिएर आफ्नै इच्छाले एक पाइला समेत सर्न नसक्ने अवस्थामा तडपिरहनु भएकी 70 वर्षीय वृद्ध आमा। कुन बेला कुन जनावरले आफ्नै आहारा बनाउने हो भन्ने भय त छँदैछ, त्यसमा पनि मान्छे नै जङ्गली बनिदिन्छ कहिलेका। भोक प्यास र भयका बीच एक वृद्ध महिला जो आफ्नै बलमा 2 मिटर समेत घर्सेर सर्न नसक्ने अवस्थामा यसरी भेटिनुलाई के सामान्य रूपमा लिन सकिन्छ? उद्धार पश्चात अभियन्ताहरूको न्यानो स्पर्श, पोसिलो खाना र स्वास्थ्य उपचार पश्चात आमाको अवस्थामा अकल्पनीय सुधार आएको छ। काठमाडौँको 3 कुने चौरमा फ्याँकिएकादेखि 4 कोसे झाडीमा मिल्काइएकाहरूको यस अवधिमा उद्धार भएको छ। यी त प्रतिनिधि घटना मात्र हुन्। यस्ता कैयौं कहाली लाग्दा र कारुणिक अवस्थाका आमाहरूको मानव सेवा आश्रमले उद्धार र सेवा गर्दै आइरहेको छ। चितवनको रामनगर जङ्गल र लमजुङको यात्री चौतारी, रुकटुकी सास मात्र बाँकी रहेका अवस्थामा जीवन र मृत्युको मुखमा सङ्घर्ष गरिरहेका 2 बङ्गलादेशी नागरिकको उद्धार र झन्डै 5 वर्षको सेवा र उपचार पश्चात परिवार सम्पर्कमा आइसकेपछि पारिवारिक पुनर्मिलन गराइएको छ। नेपालका तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले एक औपचारिक समारोह बीच नेपालका लागि बङ्गलादेशी राजदूतलाई 2 बङ्गलादेशी नागरिक हस्तान्तरण गर्नुभएको थियो। छिमेकी मुलुक भारतदेखि तेस्रो मुलुकका नागरिकलाई समेत मानव सेवा आश्रमले उद्धार र सेवा पश्चात परिवार खोजी परिवारमा पारिवारिक मिलन गराइरहेको छ। यहाँ अहिले 211 जना हाम्रो 10 वर्षको सेवा अनुभवले भन्छ, भगवानले असहाय, कमजोर र दिन दुखीको भेष धारण गरी उनीहरूको सेवा मार्फत मानव हृदयमा मानवता जगाउन यो लीला रचिरहनु भएको छ। परोपकार र अहिंसाको सन्देश संसारभर सर्ने बुद्ध भूमि, परोपकाराय पुण्डाय पापाय परपीडनमको रटान जप्ने देवभूमि, धरतीको स्वर्ग नेपालको सडकपेटी र सार्वजनिक स्थलमा जिउँदा भगवानको यो दुरावस्था आखिर कहिलेसम्म? सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणको लक्ष्य राखेको मानव सेवा आश्रमले नेपाल सरकारसँगको सहकार्यमा सहयोगापेक्षीहरूको 1 महिने राष्ट्रिय उद्धार अभियान मेची महाकाली राष्ट्रिय उद्धार यात्रा समेत सञ्चालन गर्यो। मेचीदेखि महाकालीसम्मका सडकपेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवन बिताइरहेका 750 बढी सहयोगापेक्षीहरूको उद्धार गरिएको थियो। मानव सेवा आश्रम स्थापनाको 10 वर्ष पुरा भएको छ। यो 10 वर्षमा यस्तै झन्डै 8000 बढी सहयोगापेक्षीहरूको उद्धार भयो। पुरानो थाल, कचौरा र पिफम म्याट जुटाएर 5 जना सहयोगापेक्षी सडक आश्रितहरूलाई हेटौडा 5 अब्बल डाँडा स्थित भाडामा लिएका केही कोठाहरूबाट सेवा शुभारम्भ गरेको मानव सेवा आश्रमले 1 दशकमा आफ्नो सेवालाई देशव्यापी बनाएको छ। हाल देशभर 7 प्रदेशका 19 जिल्लामा 23 वटा सेवा केन्द्रहरू सञ्चालन गरी 77 वटै जिल्लामा भेटिएका सहयोगापेक्षीहरूको उद्धार भइरहेको छ। आजको दिनमा पनि झन्डै 1600 जना यस अवस्थाबाट उद्धार गरिएका आमा बुवा, दाइ दिदी र छोरा छोरीहरूले आश्रमको गरिमा बढाइरहनु भएको छ। मानव सेवा आश्रमले 10 वर्ष अघि 2082 सालभित्र कोही पनि व्यक्ति सडकपेटी र सार्वजनिक स्थलहरूमा 1 गाँस भोजन र 1 सरो कपडाको अभावमा कष्टपूर्ण जीवन बिताउन नपर्ने अवस्था निर्माण गर्ने घोषणाको लागि पहल गर्ने र त्यसको कार्यान्वयनको लागि प्रतिबद्ध रहने लक्ष्य तय गरेको थियो।
यो 10 वर्षमा अव्यवस्थित जीवनशैली, फोहोर, दिशा पिसाब र विक्षिप्त मानसिक अवस्थाका कारण पुनः सोही स्थानमा आउन नसक्ने गरी एक सहरबाट अर्को सहरमा र जङ्गलमा लगेर छाडिने प्रवृत्तिको अन्त्य भएको छ। गएको दशकले उनीहरूप्रति हेर्ने दृष्टिकोण र व्यवहारमा परिवर्तन ल्याएको छ। तिनै तहको सरकार, समुदाय र मानवता प्रेमी मनहरूको साथ र संस्थाको सेवामा समर्पित अभियन्ता, अभिभावक जीवहरूको अथक प्रयासले यो अवस्था सम्भव भएको हो। र अब सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि काम गर्ने समय जम्मै 2 वर्ष बाँकी छ। भाडाको घरबाटै सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणको परिकल्पना असम्भव प्राय छ। आवश्यक भौतिक संरचनाको निर्माण, नियमित सञ्चालनको लागि दीर्घकालीन प्राकृतिक स्रोत व्यवस्थापन र सहयोगापेक्षीहरूको तत्काल उद्धार हुने अवस्था निर्माणका लागि कल सेन्टर र प्रदेश स्तरीय उद्धार वाहन सहितको क्विक रेस्पोन्स टिम तयार पार्नु, प्राकृतिक विपद र प्रतिकूल अवस्थामा पनि सेवा प्रभावित नहुने अवस्था निर्माणका लागि एक आपतकालीन कोष स्थापना गर्नु, वर्षौंदेखि निशुल्क र निशर्त सेवामा समर्पित अभियन्ताहरूको जीवन निर्वाह र पारिवारिक दायित्व वहन गर्न सक्ने अवस्था निर्माणका लागि ठोस कदम चाल्नु आजको आवश्यकता बनेको छ। देशभर निर्माण भइरहेका यी भवनहरूलाई पूर्णता दिन झन्डै 1 अर्ब रुपियाँ आवश्यक छ। कल सेन्टर, उद्धार वाहन र शारीरिक रूपमा कमजोर मानवहरूको गुणस्तरीय सेवाका लागि झन्डै 1 जना बराबर कम्तीमा मासिक खर्च 15,000 रुपियाँ हुने गर्छ। अर्थात् हालकै अवस्थामा पनि मानव सेवा आश्रमको सेवा व्यवस्थापनका लागि सञ्चालनतर्फ मासिक 2 करोड 25 लाख रुपियाँ जरुरी हुन्छ। प्रत्येक आश्रितको संख्या बढेसँगै यो रकम बढ्दै जान्छ। आवश्यकता बमोजिम स्रोत व्यवस्थापन हुन नसक्दा सेवा गुणस्तरमा सम्झौता हुन्छ। हालसम्म मानव सेवा आश्रम कुनै पनि वैदेशिक दात्री निकायहरूको साझेदारी र सहयोग बिना नै मात्र नेपाली परोपकारी मनहरूको स्वैच्छिक सहयोग र नेपाल सरकारको आंशिक अनुदानबाट सेवा सञ्चालन भइरहेको छ। जोखिममा रहेका नागरिकको उद्धार भन्दा ठूलो राज्यका लागि अरू के जिम्मेवारी हुन सक्छ? एक गाँस भोजन र 100 कपडाको अभावमा रहेका दिन दुखी र बेसहाराको सेवा भन्दा ठूलो धर्म अरू के हुन सक्छ? न यो अभियान अब एक व्यक्ति, समूह, संस्था वा सरकारको प्रयासमा मात्र सम्भव हुन सक्छ। त्यसैले अब यो अभियान देशको साझा अभियान बन्न जरुरी छ। 10 वर्षमा प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मानवताको पक्षमा एक इतिहास रच्ने बेला आएको छ। नेपाल विश्व मानचित्रमा आर्थिक हिसाबले अरूभन्दा कमजोर होला, तर मानवताको हिसाबले एक फरक पहिचान भएको मुलुकको रूपमा मानवता, परोपकार, सामाजिक भावना र सेवाही परमो धर्मको मूल आदर्शलाई अनुभूति गर्न सक्ने संसारको साझा गन्तव्यको रूपमा स्थापित गर्न जरुरी छ। अन्तमा यस अभियानलाई कसरी सहयोग पुर्याउन सकिन्छ? रु 5,11,111 रुपियाँ योगदान गरी विभिन्न स्थानमा निर्माण हुँदै गरेको भवनको 1 कोठा निर्माणदाता बन्न सक्नुहुनेछ। मानव सेवा आश्रमको अक्षय कोष स्थापनार्थ रु 1,11,111 रुपियाँ योगदान गरी मानव सेवा आश्रमको अन्नदाता वार्षिक भोजन सेवा सदस्यता प्राप्त गर्न सक्नुहुनेछ। एक आश्रितको सेवा सौजन्यका लागि मासिक रु 5,000 रुपियाँ योगदान गरी बेसहाराको अभिभावक बन्न सक्नुहुनेछ। दाताले आफ्नो स्वेच्छा र अनुकूलता बमोजिम रु 1 रुपियाँदेखि करोडसम्म र 1 किलो चामलदेखि महिनाभर लाग्ने खाद्यान्नसम्म योगदान गर्न र समय हुनेले श्रमदान गर्न सक्नुहुनेछ। हुनेले धेरै गरौँ, नहुनेले थोरै गरौँ, तर मानवताका लागि सबैले अवश्य केही न केही गरौँ। सबैका लागि खाना, नाना र छाना हाम्रो चाहना। जय मानव सेवा, जय मानव।